हुन्छ तपाईहरु सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। म ख्रिस्टी अभिवादन जय मसीह भन्न चाहन्छु र आज यो अवसर दिनुभएको निम्ति म बलिदान एजी चर्चका जवान भाइ बहिनीहरू र एजी जवानहरूका लिडर जो हुनुहुन्छ हाम्रो विजय भाइ लगायत जतिजना लिडर्सहरू हुनुहुन्छ तपाईहरु सबैजनालाई धेरै धन्यवाद। यो समय हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्ने छौं र विशेष गरेर यो अलिकति समयलाई बचाउनको निम्ति हामी डाइरेक्ट कतिवटा परमेश्वरको वचनको खण्डहरू नपढिकन त्यसबाट सिक्न सक्ने केही कुराहरू हामी आज तपाईहरुको बीचमा म राख्न चाहन्छु। म आशा गर्छु तपाईहरु सबैजनाले सुनिराख्नु भएको छ। यो साउन्ड ठीक छ भन्ने लाग्छ। ठीक छ भने एकचोटि हात हल्लाइदिनु होला। त्यसले चाहिँ मलाई स्वर सुनिएको छ भन्ने। हस्, थ्यांक यू, धेरै धन्यवाद। आज तपाईहरुको बीचमा धेरैजना मैले अघि वर्शिप हुँदै गर्दाखेरि यसो त्यो सबैजनाको अनुहार हेरे मैले। प्राय सबैजना हुन त यो जवान संगति हो, त्यही भएर निश्चय नै सबैजना जवान भाइ बहिनीहरू हुनुहुन्छ र तपाईहरु कतिजनालाई मैले देखेको छु, प्राय सबैलाई देखेको छु। हुन सक्छ मैले व्यक्तिगत रूपमा तपाईहरुलाई चिनेको छैन अनि तपाईको अनुहार मलाई याद छ जब तपाईलाई म स्क्रिनमा देख्छु अथवा फेस टु फेस देख्दाखेरि पनि म तपाईलाई पहिचान चाहिँ गर्न सक्छु र यो समय दिनुभएको निम्ति धेरै धन्यवाद तपाईहरुलाई। र आज विशेष गरेर म तपाईहरुको बीचमा करिब 30-35 मिनेट समय लिनेछु र सकेसम्म छिटो सिध्याउने कोसिस गर्नेछु र दुईवटा कुरा आज तपाईहरुको बीचमा म बताउन चाहन्छु। हामी सबैजना जवानहरू छौं र हामी जवानहरू चाहिँ कुनै न कुनै किसिमले कुनै न कुनै ठाउँमा हामी चाहिँ एक दिन चाहिँ लिडर हुनेछौं, लिडर बन्नेछौं, नेतृत्व दिने व्यक्तिहरू बन्नेछौं। अनि यो लिडरशिप नेतृत्व दिने भन्ने कुरा चाहिँ केवल यो चाहिँ चर्च भित्रको सेवकाई सेवासँग मिनिस्ट्रीसँग मात्र सम्बन्धित छैन। चाहे तपाई जुनसुकै क्षेत्रमा जानुस् त्यहाँ तपाईको आवश्यकता छ, तपाईको खाँचो छ र तपाई र हामी क्रिस्चियन जवानहरू, तपाई र हामी प्रभुलाई विश्वास गरेका युथहरू चाहिँ अझ बढी जुन क्षेत्रमा हामी हुन्छौं, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे बैंकिङ क्षेत्रमा होस्, तपाईहरु कतिजनाहरु सायद बैंकमा काम गर्नुहुनेछ, अरु थुप्रै थुप्रै यस्ता हस्पिटलहरुमा होस्, मेडिकल सेक्टरमा होस्, हामी जहाँ हुन्छौं त्यहाँ चाहिँ हामी नेतृत्व दिने व्यक्तिहरू, लिडरशिप दिने व्यक्तिहरू हामी बन्न सक्छौं र त्यो हुन सक्छौं हामी। र विशेष गरेर आज तपाईहरुको बीचमा मेरो एकजना साथी युएस को साथी हुनुहुन्छ, उहाँले लेख्नु भएको किताबको अलिकति अंश म तपाईहरुको बीचमा प्रस्तुत गर्नेछु र जुन चाहिँ नेपालीमा पनि आइसकेको छ त्यो किताब। आज तपाईहरुको बीचमा दुईटा कुरा बताउँछु। एउटा चाहिँ आरम्भ कसरी गर्ने, कुनै पनि कुराहरू कसरी सुरु गर्ने भन्ने विषयमा, र त्यसपछि दोस्रो चाहिँ कुनै पनि कुरालाई लिड गर्नको निम्ति हामी लिडरशिप पोजिसनमा हुन अथवा मानिसहरूलाई नेतृत्व गर्नको निम्ति चाहिँ हामीसँग चाहिँ भरोसा हुनुपर्छ, ट्रस्ट हुनुपर्छ। यो दुईटा कुरा आज तपाईहरुको बीचमा बताउँछु। क्रिस्चियन अगुवापन चाहिँ वातावरण अनुरूप तपाईले परिवर्तन गर्दै लगाउने ज्याकेट जस्तै होइन। भन्न खोजेको चाहिँ मन लाग्यो लगायो हैन, मन लागेन लगाएन, अथवा परिस्थिति हेरेर म यो गर्छु अथवा म त्यो गर्छु भन्ने टाइपको चाहिँ होइन क्रिस्चियन लिडरशिप चाहिँ। अनि उहाँले चाहिँ के लेख्नु भएको छ भने यो तपाई हामी सबैजनाले ब्रस गर्छौं, ब्रस गर्दाखेरि चाहिँ हामी टुथपेस्ट युज गर्छौं। अनि त्यो जुनसुकै ब्रान्डको जुनसुकै कम्पनीको भए पनि त्यो टुथपेस्टको जुन ट्युब छ त्यो ट्युब भित्र चाहिँ टुथपेस्ट हुन्छ। अनि जब हामी बिहान उठ्छौं ब्रसमा त्यो हैन लगाउँछौं, अनि जब त्यसलाई हामी प्रेस गर्छौं निचोड्छौं त्यसबाट चाहिँ टुथपेस्ट नै निस्किन्छ, अरु कुराहरु निस्किँदैन। त्यही कारणले तपाई र हामी जो हौं, तपाई र हामी जस्तो व्यक्ति बन्दै छौं, तपाई र हामीबाट पनि वास्तवमा त्यही नै कुराहरु निस्किरहेको हुन्छ। र विशेष गरेर यदि हामीले प्रेरितको पुस्तकमा एकजना अगुवा हुनुहुन्छ, धेरैजना व्यक्तिले उहाँलाई कहिलेकाहीँ अगुवाको रूपमा पहिचान नगरेको देखिन्छ, तर उहाँ प्रभावशाली अगुवा हुनुहुन्छ। उहाँको नाम चाहिँ हो बार्नबास। र बार्नबासको जीवनमा विशेष गरेर यी कुराहरू हामी देख्छौं, यी कुराहरू पाउँछौं। र आज तपाईहरुको बीचमा बार्नबासको जीवनमा पाइने लिडरशिपका केही क्वालिटीहरू, केही गुणहरू, विशेषताहरू तपाईहरुको बीचमा म राख्न चाहन्छु।
र प्रारम्भ अथवा आरम्भ कसरी गर्ने हैन स्टार्ट कसरी गर्ने भन्ने विषयमा सबैभन्दा पहिलो बोधा चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले सुरु गर्नुपर्छ। धेरै पटक हामीहरू चाहिँ मैले यो कुरा प्राप्त गरिसकेपछि अथवा म यो बनिसकेपछि मैले यो कुरा हासिल गरिसकेपछि चाहिँ मैले गर्नुपर्ने काम अथवा लिडरसिप दिने काम अथवा मानिसहरूलाई सिकाउने, मानिसहरूलाई हुर्काउने, मानिसहरूलाई बढाउने हैन जे पनि कुराहरू हुन सक्छ त्यो कुरा चाहिँ त्यसपछि म गर्छु भन्ने धेरै पटक हामीले सोचेका हुन्छौँ, तर वास्तवमा त्यसो हुँदैन है। त्यही कारणले तपाईँ र हामी कुनै कार्य गर्न चाहन्छौँ भने तपाईँ र म जहाँ छौँ अहिले जुन अवस्थामा छौँ त्यहीँबाट हामीले सुरु गर्नुपर्छ। यदि हामीले त्यसरी सुरु गर्न सकेनौँ भने तपाईँ र हामी चाहिँ पछि पर्छौँ। त्यही कारण यदि हामीले बाइबलमा हेऱ्यौँ भने चाहे भनौँ न यो तपाईँले यीशुले 5000लाई खुवाएको उदाहरण हेर्नुभयो भने पनि त्यो 5000लाई यीशुले खुवाउनु हुँदाखेरि एकजना सानो बालक त्यहाँ भएको हामी पाउँछौँ। एकजना केटो भनेको छ, कतिवटा वचन खण्डमा भने कतिवटामा बालक भनेको छ। अनि त्यो बालकसँग चाहिँ 5 रोटी र 2 माछा थियो। अनि त्यो चाहिँ उसको आमाले उसलाई खाजा खानको निम्ति वास्तवमा दिइएको थियो। त्यो 5 रोटी र 2 माछा चाहिँ त्यो बालकको, त्यो केटोको, त्यो जवान मानिसको चाहिँ टिफिन थियो हैन, त्यो चाहिँ नास्ता थियो। तर जब त्यो बालकले चाहिँ भनौँ न यहाँ चाहिँ रोटीको खाँचो छ, खानेकुराको खाँचो छ भन्ने कुरा उसले थाहा गर्छ, त्यसपछि उसले चाहिँ त्यो आफूसँग भएको 5 रोटी र 2 माछा चाहिँ चेलाहरूलाई दिएको पाउँछौँ। अनि त्यो चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई दिन्छन्। त्यसपछि त्यो 5 रोटी र 2 माछाबाट चाहिँ 5000लाई खुवाएको हामी देख्छौँ। त्यसपछि तिनीहरूले पेटभरि खाइसकेपछि पनि 12 दाला उब्रिएको हो हैन, एक्स्ट्रा भएको हामी देख्छौँ। त्यही कारणले तपाईँ र मसँग अहिले के छ, तपाईँ र म कहाँ छौँ, तपाईँ र म जहाँ छौँ त्यहीँबाट नै हामीले वास्तवमा सेवाको काम अथवा हामी जे गर्न चाहन्छौँ, चाहे त्यो प्रोफेसनको कुरा हुनसक्छ अथवा थुप्रै कुराहरू, हामीले केही कुराहरू सुरु गर्न चाहन्छौँ भने यो कुरा भइसकेपछि, यो कुरा बनिसकेपछि अथवा मैले यो कुरा हासिल गरिसकेपछि, मैले यो कुरा प्राप्त गरिसकेपछि, म यस्तो बनिसकेपछि चाहिँ म सुरु गर्छु भनेर पर्खिराख्नु भयो भने त्यो किसिमको परिस्थिति चाहिँ हाम्रो जीवनमा कहिले पनि आउँदैन। जस्तै उदाहरणको लागि कोभिड-19 अहिले हामी सबैजनाले यो झेलिराखेका छौँ र यो परिस्थितिमा यदि हामीले चाहिँ अब यो सबै कुराहरू टुङ्गिन्छ, सहज हुन्छ, त्यसपछि हामी जवान सङ्गति गर्छौँ भनेर बसेको भए आज हामी यसरी भेट हुने थिएनौँ। यो जुमको माध्यमबाट हामीले जवान सङ्गति गर्न पाउने थिएनौँ। त्यही कारणले हामी जहाँ छौँ, हामी जुन परिस्थिति र अवस्थामा छौँ त्यहीँबाट हामीले सुरु गऱ्यौँ भने त्यहाँबाट केही न केही कुराहरू निस्किन्छ। अर्को उदाहरण हामी मोसाको उदाहरण हेर्न सक्छौँ। मोसा चाहिँ पुरानो करारमा सबैभन्दा बढी प्रभावशाली अगुवा थिए र मोसालाई जब प्रभु येशूले मिश्र देशबाट करिब 6 लाख पुरुषहरू र अरू हैन केटाकेटी र स्त्रीहरूलाई चाहिँ मिश्र देशबाट प्रतिज्ञाको देशमा अगुवाई गर्नको निम्ति परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि परमेश्वरले त्यो बेलामा मोसासँग जे कुरा छ त्यही नै कुरा परमेश्वरले प्रयोग गर्नु भएको हामी देख्छौँ। अनि परमेश्वरले मोसालाई सोध्नुहुन्छ, मोसा तिमीसँग के छ? अनि मोसाको हातमा चाहिँ एउटा लौरो भएको पाउँछौँ, लत्थी हैन। मोसा चाहिँ त्यो बेलामा गोठालो थियो अनि गोठालोको एउटा लौरो भएको पाउँछौँ। अनि परमेश्वरले त्यो लौरोलाई नै प्रयोग गर्नुभयो। यदि तपाईँ र मैले मोसाको जीवनी अध्ययन गर्ने हो भने मोसाले जति पनि आज्ञा के अरे आश्चर्य कर्महरू गरे, ती प्राय जसो आश्चर्य कर्महरू त्यही लौरो, त्यही लत्थीको माध्यमद्वारा परमेश्वरले गर्नुभएको हामी पाउँछौँ। त्यही कारणले मोसासँग जे कुरा थियो त्यो कुरा चाहिँ परमेश्वरलाई दिएको हामी पाउँछौँ अनि परमेश्वरले त्यो कुरालाई आश्चर्य कर्म गर्नको निम्ति चलाउनु भएको हामी देख्छौँ। त्यही कारणले प्रिय भाइ बहिनीहरू, प्रिय मित्रहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। मुख्य कुरो चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नु हो। तपाईँले हैन प्रयोग योग्य ठान्नुभएको ठोक प्राप्त भइसकेपछि मात्र म अघि बढ्छु भन्ने कुरा विचार नगर्नुहोस्। किनकि तपाईँसँग भएका र तपाईँले प्राप्त गर्नुभएका थोकहरूसित सायद तपाईँ हामी कहिले पनि सन्तुष्ट नबन्न सक्छौँ हैन। हुनसक्छ म चाहिँ हैन यो डिग्री हासिल गरिसकेपछि अथवा यो ट्रेनिङ पाइसकेपछि अथवा मेरो यति उमेर भइसकेपछि भनेर यदि हामी पर्खेर बस्यौँ भने कहिलेकाहीँ त्यो नहुन सक्छ प्रिय। त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्।
र यदि हामीले विश्वको इतिहासलाई हेर्ने हो भने जति पनि मानिसहरूले ठुला ठुला सफलताहरू हासिल गरेका छन् तिनीहरू जुन अवस्थामा जुन परिस्थितिमा थिए तीबाट तिनीहरूले सुरु गरे, चाहे तिनीहरूसँग धेरै होस् चाहे थोरै होस्, चाहे त्यो नलेजको कुरा होस्, चाहे क्यापिटल पुँजीको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, जेसुकै कुराहरू होस्, तिनीहरूसँग जे थियो त्यही कुराबाट तिनीहरूले सुरु गरेको हामी पाउँछौँ र अन्तमा तिनीहरूले ठुलो सफलता हासिल गरेको हामी देख्छौँ। र सुरु गर्नको निम्ति हामीलाई चाहिने दोस्रो कुरा चाहिँ सेवा गर्ने अवसरको खोजी गर्नु हो। हामी चाहिँ क्रिस्चियन कन्टेक्स्टमा हामीले कुरा गरिराखेका कारणले सेवा गर्ने अवसर चाहिँ हामीले खोज्नुपर्छ। र बर्नबासको उदाहरण हेर्ने हो भने जब बर्नबास चाहिँ यरुशलेमको मण्डलीमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ यरुशलेमको मण्डलीमा चाहिँ ठुलो आर्थिक खाँचो भएको हामी देख्छौँ। विशेष गरेर त्यहाँ चाहिँ थुप्रै वृद्ध मानिसहरू र जतिले प्रभुलाई विश्वास गरेको जनाहरूलाई भनौँ न खुवाउनु पर्ने त्यो किसिमको अभिभारा मण्डलीमाथि थियो। अनि मण्डलीलाई चाहिँ खाँचो परेको बेलामा बर्नबासले चाहिँ आफूसँग भएको जमिन बेचेर त्यो सेवा गर्ने अवसर खोजेको हामी देख्छौँ। यसको अर्थ के हो भने तपाईँ र हामीले पनि जमिन नै बेच्नुपर्छ अथवा हाम्रो कुनै पनि सम्पत्ति होइन बेच्नुपर्छ त्यो चाहिँ दिनुपर्छ भन्ने अर्थ ठ्याक्कै यसको नलाग्ला। तर यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने तपाईँ र मसँग जे छ त्यो कुरा चाहिँ हामीले परमेश्वरको सेवाको निम्ति हामी दिन सक्छौँ होइन। परमेश्वरको सेवाको निम्ति हामी त्यो कुराहरू प्रयोग गर्न सक्छौँ। तपाईँलाई हामीलाई परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको छ, शिक्षा दिनुभएको छ, वरदानहरू दिनुभएको छ, थुप्रै किसिमका ट्यालेन्टहरू दिनुभएको छ, तपाईँ र हामीलाई स्वस्थ जीवन दिनुभएको छ र हामीसँग अरू थुप्रै कुराहरू छन् होइन। हामी कतिजनाहरूसँग प्रशस्त समय छ, हामीसँग जे जति कुराहरू छ त्यो कुराद्वारा हामीले परमेश्वरको र मानिसहरूको सेवा गर्ने अवसर हामीले खोज्छौँ भने त्यही नै वास्तवमा तपाईँ र हामीले मानिसहरूलाई नेतृत्व प्रदान गर्ने एउटा ढोका बन्न सक्छ। त्यो चाहिँ एउटा हाम्रो निम्ति गेटवे बन्न सक्छ होइन। त्यसले चाहिँ हाम्रो निम्ति ठुलो अवसरहरू ल्याउन सक्छ। त्यही कारणले प्रियहरू म तपाईँलाई बताउन चाहन्छु दोस्रो चाहिँ तपाईँले सेवा गर्ने अवसर खोजी गर्नुहोस् होइन। सेवा गर्ने मौकाहरूको खोजी गर्नुहोस्। त्यो चाहिँ सेवा गर्ने अवसर मौका चाहिँ मण्डलीभित्र हुनसक्छ, मण्डली बाहिर हुनसक्छ, युथहरूकै बिचमा हुनसक्छ। तपाईँहरू युथहरू हुनुहुन्छ, साना बालबालिकाहरूको बिचमा हुनसक्छ, आमा बुवाहरूको बिचमा हुनसक्छ। तपाईँसँग जे छ जे गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले परमेश्वरको सेवामा अफर गर्नुहोस्, त्यो चाहिँ परमेश्वरको सेवामा अर्पण गर्नुहोस् अनि परमेश्वरले त्यसैद्वारा तपाईँलाई चलाउनुहुन्छ। त्यसपछि तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, तेस्रो कुरा चाहिँ मानिसहरूलाई निर्माण गर्नुहोस् भनेको छ। यसलाई चाहिँ हामी युथहरूको कन्टेक्स्टमा हामी के भन्न सक्छौँ भने साथीहरू बनाउनुहोस् होइन। गुड फ्रेन्ड्सहरू, असल साथीहरू बनाउनुहोस्, मित्रहरू बनाउनुहोस्। यो साथी बनाउनुहोस्, मानिसहरूलाई निर्माण गर्नुहोस्, मित्र बनाउनुहोस् भन्ने कुराले चाहिँ के कुरालाई सङ्केत गर्छ भने मानिसहरूलाई उत्साह दिने व्यक्ति बन्नुहोस्, मानिसहरूलाई चाहिँ इन्करेज गर्ने व्यक्ति, मानिसहरूलाई प्रेरणा दिने व्यक्ति बन्नुहोस् होइन। मानिसहरूलाई चाहिँ डिस्करेज गर्ने, मानिसहरूलाई भनौँ न एकदमै त्यो नेगेटिभ इम्प्रेसन दिने किसिमका युथहरू हामी नबनाऊ, तर सकारात्मक कुराहरू बताइदिने भनौँ न। कहिलेकाहीँ हामी युथहरूको चाहिँ युनिक किसिमका अलि फरक किसिमका आवश्यकता र खाँचोहरू हुन्छ र हाम्रा कतिवटा निड्सहरू चाहिँ फरक किसिमका हुन्छन्। त्यो कुरा चाहिँ कहिलेकाहीँ युथ्सहरूले नै बुझ्न सक्छ, युथहरूको कुराहरू। कहिलेकाहीँ भनौँ न आमा बुवाहरूले पनि त्यो कुराहरू कहिलेकाहीँ एड्रेस गर्न नसकिरहेको हुन्छ। त्यही कारणले तपाईँ र हामी युथहरू जसले प्रभुलाई चिनेका छौँ, हाम्रो मण्डलीभित्र र हामी जहाँ छौँ त्यही ठाउँमा पनि हामीले मानिसहरूलाई उत्साह दिनको निम्ति परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरालाई हामी प्रयोग गर्न सक्छौँ र हामी चाहिँ मानिसहरूलाई उत्साह दिने व्यक्तिहरू बन्न सक्छौँ। जब हामीले मानिसहरूलाई उत्साह दिन्छौँ, मानिसहरूको कुरा सुनिदिन्छौँ, मानिसहरूसँग बसिदिन्छौँ, तिनीहरूको भावनालाई बुझ्ने प्रयत्न हामी गर्छौँ, त्यसपछि हामीले वास्तवमा मानिसहरूको भरोसालाई जित्छौँ। त्यसपछि तपाईँ र हामीले बताएका, तपाईँ र हामीले भनेका कुराहरू त्यो युथहरूले सुन्न सुरु गर्छ होइन। यस किसिमले हामी भनौँ न मानिसहरूलाई नेतृत्व दिने कार्य वास्तवमा सुरु गर्न सक्छौँ। उत्साह दिने व्यक्तिहरू कार्यहरू भन्दा बढी मानिसहरूमा केन्द्रित हुन्छ
हैन। उत्साह दिने व्यक्तिहरू चाहिँ मानिसहरूमा बढी फोकस तिनीहरूको हुन्छ र यो कुरा तपाईँ र हामीले बाइबलमा थुप्रै उदाहरणहरू देख्न सक्छौँ। उत्साह दिने व्यक्तिहरूले आफ्नो प्रयत्नलाई गुणन गर्छ। यो भनेको चाहिँ के हो भने आफूले अरू मानिसहरूलाई उत्साह दिन्छ अनि त्यसपछि त्यो उत्साह पाएका मानिसहरूले अरूलाई उत्साह दिन्छ हैन। त्यस किसिमले हामी जवानहरू चाहिँ उत्साह दिने व्यक्तिहरू हामी बन्न सक्छौँ र उत्साह दिने व्यक्तिले चाहिँ कहिले पनि व्यक्तिहरूको तुलना गर्दैन, व्यक्तिलाई उसले गर्ने कामसँग तुलना गर्दैन। वास्तवमा युथहरूलाई चाहिँ त्यो तुलना गरेको कम्पेयर गरेको मन पर्दैन हैन। मेरो छोरा पनि युथ हुन लागेको छ अनि उसलाई कतिजनाहरूसँग तुलना गरेको मन पर्दैन। उसको स्टडी, उसको भनौँ न काम, उसको बिहेभियर, उसको आचरण, कुनै पनि कुरा अर्को मान्छेसँग तुलना गरेको उसलाई मन पर्छ। यद्यपि मेरो छोरी सानै छ तै पनि उसलाई पनि तुलना गरेको मन पर्दैन। तिमी त यस्तो रहेछ, फलानु यस्तो छ भनेको मन पर्दैन। त्यही कारण तपाईँ र हामीले पनि कहिले पनि हाम्रो मित्रहरूलाई, हाम्रो साथीहरूलाई, चर्चभित्रको र चर्च बाहिरकोहरूलाई चाहिँ तिमी त होइन प्रभुलाई विश्वास गरेर यस्तो भएछ, यो भएछ नभनौँ हामी। हुनसक्छ उसको पारिवारिक पृष्ठभूमि, उसको परिवारमा जे कुराहरू भइरहेको छ त्यो कुराले पनि उसलाई साइकोलोजिकल्ली, मेन्टल्ली थुप्रै कुराहरूले असर गरिरहेको हुनसक्छ। तर हाम्रो काम चाहिँ के हो भने ती व्यक्तिहरूलाई, ती हाम्रा मित्रहरूलाई चाहिँ उत्साह दिने हो। ती व्यक्तिहरूको कुराहरू चाहिँ हामीले बुझिदिने हो। यसो गऱ्यौँ भने तपाईँ र हामी चाहिँ तिनीहरूको निम्ति लिडर बन्छौँ र लिडरसिप चाहिँ यी साना साना कुराहरूबाट वास्तवमा सुरु हुन्छ। अगुवापन तपाईँ जहाँ हुनुहुन्छ अनि तपाईँसँग जे छ त्यसैबाट अघि बढ्नको निम्ति तपाईँले निर्णय गर्नु हो होइन, डिसाइड गर्नु हो, त्यसपछि अघि बढ्नु हो। अनि जब तपाईँले यो कुरा गर्नुहुन्छ निश्चय नै तपाईँलाई चाहिँ मानिसहरूले लिडरको रूपमा स्वीकार गर्छ र विश्वास गर्छ। त्यसपछि तपाईँलाई म दोस्रो कुरा बताउँछु, दोस्रो टपिक। यसको चाहिँ 4वटा शब्दहरू छ। दोस्रो टपिक चाहिँ हो भरोसा। तपाईँ र हामीले चाहिँ भनौँ न मानिसहरूको भरोसा जित्नुपर्छ। युथहरू तपाईँ र हामीले चाहिँ परमेश्वरको राज्यमा अथवा बाहिर जहाँसुकै होस् हामीले मानिसहरूलाई सेवा पुर्याउन, मानिसहरूलाई आशिष पुर्याउनको निम्ति सबैभन्दा पहिला चाहिँ हामीले भरोसा जित्नुपर्छ। अनि अगुवापनको एक आधारभूत अपरिहार्य तत्त्व चाहिँ भरोसा हो होइन। कहिलेकाहीँ भरोसालाई चाहिँ लिडरसिपको, अगुवापनको पर्यायवाची पनि भन्न सकिन्छ होइन। भरोसा चाहिँ एकदम नै महत्त्वपूर्ण हुन्छ। भरोसा गरिनु चाहिँ प्रेम गरिनुभन्दा अझ ठुलो कदर पाउनु हो, ठुलो भनौँ न एउटा आदर पाउनु हो। यदि कसैले हामीलाई भरोसा गर्छ भने त्यो चाहिँ एउटा आदर र हामीलाई दिएको होइन कदर भन्दा पनि अझ ठुलो हो। भरोसा भनेको के हो भने आफ्नो साथी, आफ्नो जीवनसङ्गी, लाइफ पार्टनर अथवा आफ्नो अख्तियारवाला व्यक्ति, आफूभन्दा माथिको व्यक्ति, त्यो व्यक्ति चाहिँ हुनसक्छ आमा बुबा, चर्चको लिडर्सहरू। यदि तपाईँ र हामी कुनै प्रोफेसनमा काममा छौँ भने हाम्रो होइन बोसहरू भनौँ, एक किसिमले म्यानेजरहरू, सिइओहरू, उहाँहरूको चाहिँ भनौँ न तपाईँ र हामीले चाहिँ आत्मविश्वास जित्नु हो क्या भरोसा भनेको चाहिँ होइन। जब हामीले त्यो कुरा प्राप्त गर्छौँ त्यसपछि उहाँहरूले हामीलाई खुला रूपमा ट्रस्ट गर्छ र हामीलाई चाहिँ भनौँ न कतिवटा कुराहरूमा शङ्का गर्ने अथवा यस्ता कुराहरू हुँदैन होइन। भरोसा भनेको चाहिँ त्यो हो। भरोसा चाहिँ अर्को कुरा चाहिँ इँटाको घर बनाउनु जस्तै हो। यो भरोसा भन्ने कुरा चाहिँ एकैचोटि जित्न सकिँदैन। अनि जबसम्म तपाईँको साथीले तपाईँलाई भरोसा गर्दैन तबसम्म तपाईँको साथीले आफ्नो मनको कुरा तपाईँसँग खोल्दैन। अनि तपाईँ र हामी चाहिँ युथ लिडरहरू छौँ होइन, भविष्यका कर्णधारहरू हामी। अनि तपाईँ र हामीले भनौँ न हाम्रा युथहरूको भरोसा जितेका छैनौँ भने उहाँहरूले चाहिँ आफ्नो मनको कुरा पनि खोल्दैन र हामीलाई पछ्याउनको निम्ति पनि उहाँहरू चाहिँ पूर्ण रूपमा समर्पित हुँदैन अथवा तपाईँ र हाम्रो लिडरसिपलाई चाहिँ उहाँहरूले पूर्ण रूपमा स्वीकार गर्न सक्दैन। र भरोसा जित्नको निम्ति चाहिँ हामीसँग 4वटा कुराहरू हुनुपर्छ। पहिलो चाहिँ इमान्दारिता, दोस्रो चाहिँ दक्षता, तेस्रो चाहिँ पारदर्शिता, चौथो चाहिँ एकरूपता। यो 4वटा कुराहरू भयो भने हामीले चाहिँ भरोसा जित्न सक्छौँ।
र म केही समय लिनेछु, त्यसपछि यो चारवटा कुराहरू तपाईँलाई बताउँछु। सबैभन्दा पहिला चाहिँ इमानदारिता। इमानदारिता भनेको चाहिँ राम्ररी बनाएको घरको सबैभन्दा महत्त्वपूर्ण विशेषता त्यसको इमानदारिता हो भनेर कसैले भनेका छन्। त्यो भन्नुको कुरा चाहिँ के हो भने जो व्यक्ति जस्तो हुनुपर्ने त्यस्तो हुनु चाहिँ इमानदारिता हो क्या, हैन? तपाईहरु यदि कोही कफी चाहिँ प्रेम गर्नेहरू हुनुहुन्छ, कफी पिउन मन पराउनुहुन्छ, कफी जस्तो हुनुपर्ने हो, कफी त्यस्तो हुनु चाहिँ त्यो चाहिँ इमानदारिता हो क्या, इन्टिग्रिटी भन्छ त्यसलाई, इमानदारिता। जे हुनुपर्ने त्यस्तै हुनु, बन्नु, त्यसमा चाहिँ अरू कुनै पनि कुराहरू नमिसिनु, त्यो चाहिँ इमानदारिता हो। त्यही कारण तपाईँ र हामी क्रिस्चियन लिडर्सहरू, क्रिस्चियन जवानहरूको रूपमा, हैन, क्रिस्चियन भाइ बहिनीहरूको रूपमा तपाईँ र हामी जस्तो बन्नुपर्ने हो, जस्तो भाइ बहिनी बन्नुपर्ने हो, हामी त्यस्तै बन्नु, त्यो किसिमको क्यारेक्टर तपाईँ र हामीबाट प्रकट गर्नु चाहिँ वास्तवमा तपाईँ र हामी चाहिँ इमानदार हुनु हो। तपाईँ र हामी इमानदार बन्नु हो। एक इमानदार व्यक्ति बन्नु भनेको प्रभुको अघि आफूले कायम राखेको इमानदारिता र सोझोपनलाई कुनै पनि परिस्थिति र परीक्षाद्वारा प्रभाव पार्न वा हानि पुर्याउन नदिनु हो। तपाईँ र म चाहिँ एज अ क्रिस्चियन युथ जे बन्नुपर्ने हो त्यो बन्नको निम्ति हामी चाहिँ कुनै पनि परिस्थितिमा हामी नडगमगाउनु अथवा कुनै पनि कुराद्वारा हामी परीक्षित नहुनु र हामी जो हौं त्यो हामी भइराख्नु, त्यो चाहिँ वास्तवमा हाम्रो इमानदारिता हो है। त्यसपछि दोस्रो नम्बरमा चाहिँ दक्षता। दक्षता भनेको चाहिँ क्यापेसिटी पनि भन्न सक्छौँ हामी, क्यापेबिलिटी, हैन। दक्षता, यो दक्षताले के भन्छ भने मलाई जिम्मा दिएको काम म सम्पन्न गर्न सक्छु, म के गर्दैछु भने मलाई थाहा छ भन्ने कुरा चाहिँ दक्षताले बताउँछ। यो भनेको चाहिँ के हो भने तपाईँ र हामीले भरोसा जित्नको निम्ति हामीलाई जे कुराको जिम्मा दिइएको छ, चाहे त्यो चर्चभित्र होस्, जवान सङ्गतिभित्र होस्, चाहे घरमा हामीलाई हाम्रो आमा बुबाले दिएको होस्, चाहे तपाईँहरू धेरैजना विद्यार्थीहरू हुनुहुन्छ होला, तपाईँको स्कुल कलेजले दिएको होस्, चाहे तपाईँ चाहिँ भनौँ न कुनै प्रोफेसनमा हुनुहुन्छ भने तपाईँको अफिसले दिएको, तपाईँलाई दिएको जिम्मेवारी होस्, त्यो चाहिँ पुरा गर्ने, सम्पन्न गर्ने, अनि तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा गर्ने, त्यसलाई चाहिँ हामी दक्षता भनेर भन्छौँ। दक्षता अध्ययन र हासिल गर्न चाहेको सिप लगातार अभ्यास गर्नाले प्राप्त हुन्छ। दक्षता चाहिँ कसरी प्राप्त हुन्छ? अध्ययन गरेर र तपाईँ र मैले प्राप्त गर्ने चाहेको, हासिल गर्न चाहेको कुरा चाहिँ लगातार रूपमा हामीले अभ्यास गर्यौँ भने, प्र्याक्टिस गरिबस्यौँ भने त्यसले चाहिँ तपाईँ र हामीलाई दक्ष बनाउँछ, हैन। चाहे त्यो मानिसहरूको शारीरिक अवस्था जाँच गर्ने डाक्टरको सिप होस् वा अरू कुनै पनि कुराहरू होस्, हैन। डाक्टरले चाहिँ एकपटक एमबिबिएस अथवा एमडी अथवा कुनै पनि डिग्री हासिल गरिसकेपछि ऊ चाहिँ सधैँभरि भनौँ न एकदमै प्रभावकारी डाक्टर बन्छ भन्ने हुँदैन। आजभन्दा 1 वर्ष अगाडि कोभिड-19 थिएन, बिचरा डाक्टरले 5 वर्ष अगाडि पास गरेको डाक्टरलाई थाहा पनि थिएन। त्यो कारणले उहाँहरू चाहिँ अपडेट हुनु पर्यो, हैन। त्यो कुरा चाहिँ अभ्यास गर्नु पर्यो, सिक्नु पर्यो। हो, दक्षता चाहिँ त्यो किसिमले हासिल गर्न सकिन्छ। दक्षता भनेको चाहिँ सिद्धता होइन, हैन, पर्फेक्ट होइन, पर्फेक्सन होइन, पर्फेक्ट बन्नु होइन। तपाईँ र हामी जबसम्म यस पृथ्वीमा रहन्छौँ हामी पर्फेक्ट बन्न सक्दैनौँ, तर हामी चाहिँ बेटर हुँदै जान सक्छौँ। गुडबाट हामी बेटर हुँदै जान्छौँ। तपाईँ र हामी चाहिँ अझ असल चाहिँ बन्दै जानुपर्छ प्रियहरू, है, अझ असल बन्दै जानुपर्छ। दक्षता भरोसाको एक अति आवश्यक तत्त्व हो। र तपाईँसँग इमानदारिता छ तर तपाईँसँग दक्षता छैन भने फेरि त्यो भएन। तपाईँ जो हुनुपर्ने त्यो हुनु चाहिँ इमानदारिता हो। तपाईँले पुरा गर्नुपर्ने काम पुरा गर्न सक्ने त्यो क्षमता चाहिँ दक्षता हो। इमानदारिता प्लस दक्षता तपाईँलाई चाहिन्छ। भने तेस्रो नम्बरमा चाहिँ तपाईँसँग चाहिँ पारदर्शिता हुनुपर्छ। पारदर्शिता भनेको चाहिँ ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी भनेको चाहिँ वास्तवमा कुनै पनि कुराहरू नलुकाइएको खुल्लापन हो के। तपाईँ चाहिँ एउटा ओपन बुक जस्तो हुनुपर्छ, ओपन बुक, हैन। तपाईँलाई जब अरू मानिसहरूले हेर्छन् अथवा अरू मानिसहरूले तपाईँलाई
तपाईले संगत गर्नुहुन्छ, अरू मानिसहरूले चाहिँ तपाईँ चाहिँ खुल्ला भएको कुनै पनि कुराहरू लुकाउनु पर्ने, छिपाउनु पर्ने त्यस्तो कुनै पनि कुराहरू नभएको व्यक्ति तपाईँ भएको त हैन परमेश्वरले चाहनुहुन्छ। एकजना पास्टरले यस्तो भन्नुभएको छ, नथिङ टु हाइड, नथिङ टु लुज, नथिङ टु प्रुफ। भनेको चाहिँ हामीले लुकाउनु पर्ने केही पनि छैन, हामीले घुमाउनु पर्ने कुरा पनि केही पनि छैन, र हामीले प्रमाणित गर्नुपर्ने कुरा पनि केही पनि छैन। यदि तपाईँ र हामी पारदर्शी छौँ, खुल्ला छौँ भने हामीले चाहिँ अरू मान्छेहरूबाट केही पनि कुरा लुकाउनु पर्दैन, म चाहिँ यो हो भनेर हामीले प्रुफ गरिराख्नु पर्दैन, र हामीले केही पनि कुराहरू पनि वास्तवमा घुमाउने त्यस्तो केही पनि छैन। त्यही कारण तपाईँ र हामी चाहिँ पारदर्शी हुन आवश्यक छ। स्वस्थ पारदर्शिताले पूर्णतया गोपनीयता नभएको अर्थ दिँदैन हैन। कतिवटा कुराहरू हामीले गोप्य राख्नुपर्छ, हाम्रो आफ्नो पर्सनल कुराहरू हुन सक्छ, परिवारको, चर्चको, त्यसपछि आएर जवान सङ्गति भित्रैको साथीहरूको कतिवटा कुराहरू हुन सक्छ। त्यो कुराहरू हामीले गोपनीय राख्नुपर्छ, त्यो चाहिँ कन्फिडेन्सियल हामीले राख्नुपर्छ। तर तपाईँ र हाम्रो लाइफ चाहिँ कुनै पनि हिडन एजेन्डा नभएको, कुनै पनि गोप्य हाम्रो आफ्नो अभिप्राय उद्देश्य नभएको मान्छेहरूको अगाडि चाहिँ खुल्ला तपाईँ र हामी चाहिँ हुनु आवश्यक छ। त्यसपछि अर्को चाहिँ चौथो नम्बरमा चाहिँ यो भरोसा जित्नको निम्ति आवश्यक चौथो कुरा चाहिँ एकरूपता हो। एकरूपता भनेको चाहिँ के हो भने तपाईलाई थाहा छ, यो तपाईहरू सबैजना अहिले घरमा हुनुहुन्छ, तपाईँ बस्नु भएको जुन घर छ त्यो चाहिँ इँटाबाट बनेको छ, ब्रिक्सहरू, इँटाबाट, साना साना इँटाहरूबाट। त्यो इँटाको साइज चाहिँ एउटै हुन्छ, हो किन? कुनै इँटा ठुलो, कुनै इँटा सानो हुन्छ, हुँदैन। त्यसको उचाइ, त्यसको लम्बाइ, त्यसको चौडाइ एउटै हुन्छ तपाईँले यदि नाप्नुभयो भने। र त्यो एउटै हुने भएको कारणले, त्यसको साइज उस्तै हुने भएको कारणले चाहिँ घर बनाउनको निम्ति सजिलो हुन्छ अनि घर पनि बलियो हुन्छ। त्यही कारणले यो एकरूपता, हामी पनि एकरूप हुनु भनेको चाहिँ के हो भने तपाईँ र हामी एक समान रहनु हो के। हाम्रो जीवनमा थुप्रै परिस्थिति आउँछ, हामी सफल पनि हुन्छौँ कहिलेकाहीँ, कहिलेकाहीँ हामी लड्छौँ, कहिलेकाहीँ हामीले चाहेको कुराहरू प्राप्त हुन्छ, कहिलेकाहीँ प्राप्त हुँदैन, कहिलेकाहीँ धेरै पानी पर्छ, कहिले धेरै गर्मी हुन्छ, कहिले चाहिँ धेरै जाडो हुन्छ। चाहे हाम्रो जीवनमा जुनसुकै सिजन आओस्, तपाईँ र हामी चाहिँ प्रभुमा स्थिर भइराख्नु हो। चाहे हामीले कहिलेकाहीँ हाम्रो मनपर्ने कुराहरू हामीले किन नगुमाउँ, तर हामी प्रभुमा चाहिँ हामी जस्तो हुनुपर्ने इमान्दारिता, अघि भन्यो नि हामीले इन्टिग्रिटी हैन, इमान्दारी जस्तो हुनुपर्ने हामी त्यस्तै भइराख्नु, एक समान भइराख्नु। हाम्रो विश्वास, हाम्रो आस्था, हाम्रो भरोसा, हाम्रो सोचाइमा हामी चाहिँ एक भइरहनु, उस्तै भइरहनु चाहिँ महत्त्वपूर्ण छ। किनभने सबै कुराहरू ठिक भएको बेलामा, तपाईँ विजयी हुनु भएको बेलामा, तपाईँले जित्नु भएको बेला, तपाईँ पास हुनु भएको बेलामा, तपाईँले भनौँ न चाहनु भएको जस्तो कुरा प्राप्त गर्नु भएको बेलामा तपाईँ ह्याप्पी हुनको निम्ति तपाईँलाई सजिलो हुन्छ। तर तपाईँले सोचेको जस्तो कहिलेकाहीँ हुँदैन, त्यो बेलामा पनि तपाईँ र हामी ह्याप्पी, खुसी रहनु, परमेश्वरमा हाम्रो विश्वास, हाम्रो आस्था, भरोसालाई कायम गरिराख्नु, अनि उहाँले हामीलाई जे बनेको चाहनुहुन्छ त्यो बन्दै अघि बढ्नु, त्यो चाहिँ हाम्रो एकरूपता हो, एक समानता हो। त्यही कारणले एकरूप भइराख्न, एक समान भइराख्न सजिलो छैन, यो धेरै गाह्रो छ। र किनभने थुप्रै किसिमका परिस्थिति हाम्रो जीवनमा आउँछ। त्यही कारण अन्तमा म तपाईँलाई यो भन्न चाहन्छु, इमान्दारिता, दक्षता, पारदर्शिता, यी चारवटा कुराहरू र एकरूपता, यी चारवटा कुराहरू चाहिँ बर्नबासको जीवनमा थियो। त्यही कारणले बर्नबास आफै पनि प्रभावकारी लिडर भए, प्रभावकारी मानिस भए, मेन्टर भए, र थुप्रै विशेष गरेर पावललाई र यूहन्ना मर्कुसलाई आफ्नो चेला बनाएको हामी देख्छौँ, र पावलले थुप्रै अरू चेलाहरू बनाएको हामी देख्छौँ, र बर्नबास नभएको भएदेखि पावल हुने थिएन। त्यही कारणले प्रियहरू, हामीले मानिसहरूको भरोसा जित्नु आवश्यक छ। हाम्रो जवानहरूको धेरैजना भाइ बहिनीहरू जो चाहिँ चर्चभन्दा बाहिर छ, कोभिड-19 को कारण, स्टडी नभएको कारण, कामहरू नपाएको कारण थुप्रैजना जवान भाइ बहिनीहरू अहिले टेन्सनमा छन्, तनावमा छन्। अनि तपाईँ र हामी चाहिँ तिनीहरूको बिचमा आशा बन्नुपर्छ, तपाईँ र हामी चाहिँ तिनीहरूको बिचमा मोडल बन्नुपर्छ। भरोसा योग्य व्यक्ति बन्ने लक्ष्य राख्नुहोस्, आफ्नो इमान्दारिता कायम राख्नुहोस्, दक्षता विकास गर्न आफ्नो सिपलाई बढाउनुहोस्,
खुल्ला मनको हुनुहोस्। अरूले तपाईँलाई विश्वास गरी बाँडचुट गरेका कुराहरू सुरक्षित राख्नुहोस्। आफ्नो व्यवहारमा एकरूपता कायम राख्नुहोस्। यसरी तपाईँले आफूलाई अगुवाई गर्ने व्यक्तिहरू र आफूले अगुवाई गर्नुपर्ने व्यक्तिहरू दुवैका बीचमा बलियो र भरोसायोग्य सम्बन्ध निर्माण गर्नुहुनेछ। यो कुरा चाहिँ अरूलाई लिड गर्नको निम्ति मात्र होइन, तर हामीलाई लिड गर्ने व्यक्तिहरू प्रति पनि हामी लोयल हुनको निम्ति, भनौँ न, तिनीहरूलाई पछ्याउनको निम्ति, समर्पित हुनको निम्ति यी कुराहरू चाहिन्छ प्रियहरू। र म आशा गर्छु यो जुन दुईटा कुराहरू तपाईँलाई बताएँ मैले, कसरी सुरु गर्ने र सुरु गरिसकेपछि त्यसलाई निरन्तर दिनको निम्ति हामीले भरोसा जित्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। र सुरु गर्नको निम्ति तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस् भन्ने कुरा मैले तपाईँलाई बताएँ। सेवा गर्ने अवसर तपाईँले खोज्नुहोस्, मानिसहरूलाई साथी बनाउनुहोस्, उत्साह दिने व्यक्ति बन्नुहोस्। त्यसपछि भरोसा जित्नको निम्ति इमान्दार हुनुहोस्, तपाईँ जो हुनुपर्ने त्यो हुनुहोस्। त्यसपछि दोस्रो नम्बरमा दक्षता हासिल गर्नुहोस्, हैन। तेस्रो नम्बरमा चाहिँ पारदर्शी हुनुहोस्। अनि चौथो नम्बरमा चाहिँ एकरूपता हुनुहोस्, एक समान हुनुहोस्, हैन। हावाहुरी आउँदाखेरि सफल भयो भने धेरै हुने, असफल भयो भने धेरै हुने, त्यो नहुनुहोस्, एक समान हुनुहोस्। तपाईँ चाहिँ त्यसपछि तपाईँले म्याच्युरिटी प्राप्त गर्नुहुनेछ र मानिसहरूले तपाईँलाई हेर्ने दृष्टिकोण सबै कुराहरू पनि परिवर्तन हुनेछ र तपाईँ चाहिँ एउटा परमेश्वरले चाहनु भए जस्तै ख्रीष्टको स्वरूपमा बन्नु भएको परिपक्व भाइहरू बहिनीहरू बन्नुहुनेछ। आमेन, आमेन। हस्, धेरै धन्यवाद। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धन्यवाद तपाईँहरूलाई। हस् जेम्स चाहिँ, र यस समयमा हाम्रो होस्टलाई दिन चाहन्छु। हुन्छ, हामी ताली बजाउनेछौँ सबैले।